हरेक चाडबाडमा आफूले बनाएको जस्तो शुद्ध र हाइजेनिक मिठाई बजारमा करोडौं रुपियाँ दिए पनि पाइँदैन। नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले प्रसादको लागि बुनिया बनाउन लागेको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। बुनिया बनाउनको लागि मैले यहाँ 1 कप बेसन लिए। यो बेसनलाई राम्रोसँग चालिदिने। त्यसपछि मैले जुन कपले बेसन नाप गरेको थिएँ त्यही कपले हाफ कप पानी यसमा एड गरेँ र अब यसलाई पनि राम्रोसँग मिक्स गरेर लम्स फ्री ब्याटर बनाउने र यो ब्याटरलाई 10-15 मिनट मज्जासित फेट्ने। जति यसलाई फेट्यो त्यति राम्रो बुनिया फुल्छ। त्यसपछि यो फेटिसकेपछि फेरि मैले यसमा अरु 1/4 कप पानी एड गरेँ। 1 कप बेसनको लागि मैले 3/4 कप पानी एड गरेँ। अब यसलाई राम्रोसँग मिक्स गरेर कभर गरेर 10-15 मिनट सेट हुनलाई राखिदिने। त्यतिन्जेल यता बुनियाको लागि चास्नी बनाऊ। जुन कपले मैले बेसन नाप गरेको थिएँ सेम कपले 1 कप र हाफ कप 1.5 कप मैले यहाँ चिनी लिएँ र सेम कपले नाप गरेर 1 कप मैले यसमा पानी राखेँ। 1.5 कप चिनीको लागि 1 कप पानी राखेँ र मैले यसमा अलिकति सुकमेलको पाउडर र अलिकति केसर पनि राखेँ। अब यो चिनी र पानीलाई राम्रोसँग चलाई चिनी मेल्ट हुन्जेल पकाउने। बुनियाको लागि चाहिँ चास्नी पातलो नै चाहिन्छ। बाक्लो चास्नी भयो भने बुनियाभित्र चास्नी पस्दैन। चास्नी बनाउने भनेर यसलाई 1 तार या 2 तारको चास्नी त्यस्तो केही पनि बनाउनु पर्दैन। यसलाई यसरी नै चलाई चिनी मेल्ट हुन्जेल पकाउने र चिनी मेल्ट भइसकेपछि अब यसमा चिनी मेल्ट भइसक्यो, हजुरले देख्न सक्नुहुन्छ। अब यसलाई 2-3 मिनट अरु यसरी नै उमाल्ने। यो यसरी पाकिसकेपछि अब स्टोभलाई अफ गरिदिने। त्यसपछि यता बुनिया फ्राई गर्नको लागि मैले एउटा कडाईमा भेजिटेबल ओइल राखेँ। अब यसमा मैले फ्लेभरको लागि अलिकति घिउ पनि राखेँ। यो चाहिँ हजुरले आफ्नो इच्छा अनुसार भेजिटेबल ओइलमा मात्रै या घिउमा मात्रै पनि फ्राई गर्न सक्नुहुन्छ। यस्तै गरी यो मिक्स गरेरै गर्नुपर्छ भन्ने छैन। अब यता तेल तात्दै गर्दा मैले पिठो लिएँ। पिठो पनि राम्रोसँग सेट भइसकेको छ र अब यता तेल पनि तातिसकेको छ। यो तातो तेल यो पिठोमा 2 चम्चा जति राखिदिने र मैले अलिकति बेकिङ सोडा पनि यसमा राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिने। तेल चाहिँ एकदमै राम्रोसँग तातेको हुनुपर्छ र मसँग एउटा यस्तो पुरानो थियो यो झाँझरी। अब यसबाट मैले बुनिया बनाउँछु। अब एकपटक तेल चेक गरौँ। यो तेल पर्फेक्ट तातिसकेको छ। ब्याटर पहिला तल गएर पछि माथि फ्लोट गऱ्यो भने यो तेल तातिसकेको हुन्छ। अब यसमा मैले बुनिया बनाउँछु। मैले अब यो झाँझरी लिएँ। माथिबाट एउटा डाडुले मैले यसरी ब्याटरलाई राखिदिएँ। अलि माथिबाट छेउछेउबाट राख्दै जानुपर्छ। यसलाई थिच्ने, घोट्ने अथवा टकटकाउने केही पनि नगर्ने। सर्लक्क राख्ने। आफै यो बुनियाहरू झर्छ र अब यसलाई हटाइदिने। त्यसपछि अब यसलाई चलाई पकाउने। यो क्रिस्पी हुन्जेल यसलाई पकाउनु पर्छ। अब यो बुनिया मज्जाले फुलेको पनि छ र क्रिस्पी पनि भइसकेको छ। यो स्टेजमा सबै बुनियाहरूलाई निकाल्ने। यो तेलमा सानो भएको हुनाले चाहिँ अलिकति टाइम लाग्छ। यो सबै निकालिसकेपछि यसलाई तातो नै यो चास्नीमा राखिदिने। अघि बनाएर राखेको चास्नीमा यो तातो नै राखेपछि यसले चास्नी मज्जाले सोस्छ। त्यसपछि फेरि अर्को सेम प्रोसेसले बनाउने। तर त्यो बनाउनु भन्दा पहिला चाहिँ यो झाँझरीको पछाडि लागेको पिठोहरू सबै क्लिन गर्नुपर्छ र अब यसरी यो क्लिन गरिसकेपछि फेरि सेम प्रोसेसले अलिकति माथिबाट ब्याटर लिएर सर यसमा राखिदिने। एकैचोटि धेरै पनि नराख्ने। धेरै एकैचोटि राख्यो भने यो फुल्न पाउँदैन र अब यसरी राखिसकेपछि यसलाई पनि मजाले क्रिस्पी हुन्जेल पकाउने र यो तेलबाट निकालेर डाइरेक्ट चास्नीमा राखिदिने र अब एकपल्ट यसलाई राम्रोसँग चलाई पनि दिने, किनभने अघि पनि राखेको छ र अहिले पनि राखेको छ। यसलाई मिनिमम पनि 10-15 मिनट चास्नीमा राख्नुपर्छ। त्यसपछि मात्र यसले चास्नी मजाले भित्रसम्म सोस्छ। त्यसपछि फेरि सेम प्रोसेसले झाँझरी क्लिन गर्ने, बुनिया राख्ने। अब यो बुनियालाई क्रिस्पी हुन्जेल पकाउने, पकाएर निकालेर डाइरेक्ट चास्नीमा राख्ने। यो प्रोसेस हाम्रो सबै सेम नै हुन्छ र अब यो 10 मिनट पछि चाहिँ मैले यो पहिला राखेको बुनियाहरूलाई सबै यो चास्नीबाट निकाल्दैछु। अब यो बुनिया मज्जाले चास्नी पिसकेको छ। यसले कस्तो मजाको ठुल्ठुलो दाना भएको छ। यसको चास्नी सबै निथारेर अनि त्यसपछि अब मैले यसलाई प्लेटमा निकालेँ।
यो सबै निकालिसकेपछि बाँकी बचेको ब्याटरबाट पनि त्यसै गरी बुनिया सबै बनाएर मैले चास्नीमा राखिसकेँ। अब यसलाई पनि 10-15 मिनट यो चास्नीमा फुल्नलाई छोडिदिने र अब अघि बनिसकेकोलाई चाहिँ मैले सर्भ गर्ने प्रोसेसमा लागेँ। ल हेर्नुहोस् कस्तो राम्रो बुनिया बनेको छ। यसरी आफैले घरमा थोरै मेहनतले पनि यति धेरै बुनिया बन्छ भने एकपटक किन नबनाउने। यो मजासित फुलेको पनि छ, भित्र यसको रस पनि पसेको छ र मैले यसलाई अलिकति केसर र मगजले गार्निस गरेको छु। मैले यसमा फुड कलरहरू पनि राखेको छैन, यो घरमा बनाएको हुनाले कलरहरू मैले युज गरेको छैन। हजुरहरूले यसमा आफ्नो इच्छाअनुसार मसिनो काटेको बदाम या पिस्ताले गार्निस गर्न पनि सक्नुहुन्छ या यत्तिकै सर्भ गर्न पनि सक्नुहुन्छ। आउँदै गरेको हनुमान जयन्तीमा हजुरहरू पनि यसै गरी एकपटक बुनिया प्रसाद बनाएर भोग लगाउन सक्नुहुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।